खानेपानी महसुल विरुद्धको निर्णयबाट धरान उपमहानगरपालिका पछि हटेको छ। All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled. आइतबार राति अबेरसम्म चलेको 10 दलका प्रतिनिधि र नगर प्रमुख हर्क साम्पाङ बीच भएको वार्तामा महसुल विरुद्धको निर्णय फिर्ता लिने लगायतका तीन बुँदे सहमति भएको हो। वार्तामा खानेपानी महसुलमा गरिएको वृद्धि तत्काललाई फिर्ता लिने, 7 दिनभित्र खानेपानी बोर्डको हिसाब सार्वजनिक गर्ने र बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने सहमति भएको वार्तामा सहभागी एक जनप्रतिनिधिले जानकारी दिए। यो सहमतिसँगै 3 सातादेखि आन्दोलनमा उत्रिएका दल र स्थानीय उपभोक्ताले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। वार्तामा भएको सहमति आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरिँदैछ। वार्तामा खानेपानी महसुलमा गरिएको वृद्धि तत्काललाई फिर्ता लिने, खानेपानी बोर्डको पूर्णता बारे उच्च अदालतको फैसला मान्ने र 7 दिनभित्र बोर्डको हिसाब सार्वजनिक गर्ने सहमति भएको छ। आइतबार दिउँसो 2:30 बजेदेखि सुरु भएको वार्ता राति अबेरसम्म चलेको थियो। उपमहानगरपालिका कार्य भित्र वार्ता भइरहेका बेला बाहिर आन्दोलनरत उपभोक्ता र दलका प्रतिनिधिहरूले धरना दिएका थिए।